जुन जुन धारबाट हामीले राजनीतिलाई हामीले स्टार्ट गर्न हामीले उठाएको छौँ अहिले, त्यसले त यो काङ्ग्रेस र कम्युनिस्टहरू जुन छ यिनीहरूकै पोलिटिकल रेलेभेन्सीलाई समाप्त पारिदिन्छ। त्यहाँ हो हाम्रो टक्राउ चाहिँ। हाम्रो उहाँहरूसँग बाँकी साथीहरूसँग हाम्रो कुनै पनि त्यस्तो टक्राउको अवस्था छैन। हाम्रो टक्राउ चाहिँ यो एकदम पश्चिमा केन्द्रित र औपनिवेशिकताको मनोविज्ञानबाट जगडेका, आफै स्वतन्त्र नभएका र अरूलाई स्वतन्त्रताको नाममा थप अरूको स्वतन्त्रतालाई कुण्ठित गर्ने जुन कम्युनिस्ट र काङ्ग्रेसका शासकहरू छन् नेपालमा, मूलतः कम्युनिस्ट ब्रान्ड र उदारवादी लिबरल ब्रान्डको नाममा जुन शासकहरूको एउटा झुन्ड निर्माण भएको छ यो गत 70 वर्षको अभ्यासमा, त्यो झुन्डको शक्तिलाई ध्वंस गर्ने हाम्रो मिसन हो। त्यो ध्वंस नभइकन नेपाल बन्दै बन्दैन। नमस्ते, सजिलो बहसमा हार्दिक स्वागत छ। आज हामी ज्ञानदबु अध्ययन केन्द्रद्वारा प्रकाशित एक पुस्तकको बारेमा हामी पुस्तकका लेखकद्वयमध्ये एक लेखकसँग पुस्तकको बारेमा विशेष गरी छलफल गर्नेछौँ। अब के गर्ने भन्ने पुस्तक अहिले सो अध्ययन केन्द्रले बजारमा ल्याएको छ। यो पुस्तकको नाम आखिर किन अब के गर्ने राखियो त, र यो पुस्तकले कस्तो सन्देश दिन खोजेको हो, अथवा आम नेपाली जगत र विश्व जगतमा अहिले भइरहेको जुन दार्शनिक, सैद्धान्तिक, वैचारिक विषयहरूमा रहेर लेखिएको यो पुस्तकलाई हामी आज र पुस्तकको बारेमा विशेष चर्चा गर्नेछौँ। हामी पुस्तकका लेखकद्वयमध्ये एक लेखक आजको हाम्रो यस स्टुडियोमा हुनुहुन्छ। उहाँ हुनुहुन्छ बुद्ध छिरिङ मोक्तान। कार्यक्रममा उहाँलाई स्वागत गर्न चाहन्छु। कार्यक्रममा स्वागत छ बुद्ध सर, तपाईँलाई धन्यवाद। विशेष गरी यो पछिल्लो समय ज्ञानदबु अध्ययन केन्द्रदेखि नै पब्लिस्ड भएको यो अब के गर्ने भन्ने पुस्तक बजारमा ल्याउनु भएको छ। यो पुस्तकको नाम र यो पुस्तक अब के गर्ने भन्ने पुस्तक ल्याउनुको अर्थ र यसको आशय र यो किन ल्याउनु भएकोलाई यो विषयमा पहिले चर्चा गरौँ, अनि बाँकी कुराहरू अगाडि बढाउँ। हजुर, धन्यवाद छ। यहाँले यो पुस्तकमाथि जुन अथवा यो पोलिटिकल पम्पलेट भन्छौँ हामीहरूलाई, राजनीतिक पम्पलेट जुन पुस्तिकाको रूपमा आएको छ, यो माथि चर्चा गर्ने अवसर दिनुभयो। त्यसको लागि सजिलो न्युजलाई हामी धन्यवाद दिन चाहन्छु। अब के गर्ने शीर्षक हामीले यहाँ स्थापित राखेको छ र यसको सब टाइटल राष्ट्रिय मुक्ति आन्दोलनको जल्दो बल्दो सवाल भन्दाखेरि यसले अब के गर्ने भन्ने यो पम्पलेटले राष्ट्रिय मुक्ति आन्दोलनभित्रको जल्दो बल्दो सवाललाई सम्बोधन गर्न खोजेको छ भन्ने पुस्तकको पम्पलेटको टाइटलले त्यो कुरा बुझाएको छ। भने अब हामीले यहाँ दुईवटा पार्टमा हेर्नुपर्ने छ। त्यो जल्दो बल्दो सवाल के हो र राष्ट्रिय मुक्ति आन्दोलन के हो, यहाँ यो शीर्षकमै हामीले अलिकति विवेचना गर्नुपर्ने देखिन्छ। अब राष्ट्रिय मुक्ति आन्दोलन एउटा विशेष किसिमको आन्दोलन हो जहाँ औपनिवेशिकताबाट मुक्ति हुने, राष्ट्रियताहरूले मुक्ति पाउने आन्दोलन हो। यो धेरै पुरानो आन्दोलन हो। यो युरोपबाटै प्रारम्भ भए। मुख्य गरी युरोपले विकास गरेको आधुनिक लोकतन्त्र र राज्य व्यवस्था, शासन प्रणालीको विकास जब युरोपले 16औं शताब्दीबाट सुरुवात गरे र 17औं, 18औं, 19औं शताब्दीसम्म आइपुग्दाखेरि र 20औं शताब्दीसम्म आइपुग्दाखेरि त्यसको विकासको एउटा चरम उत्कर्षमा पुगेको अवस्था छ। त्यो बेला यो रेभोल्युसन भन्ने
क्रान्ति भन्ने एउटा शब्दको आर्टिकुलेसन भयो। त्यो शब्द चाहिँ आयो, डिक्सनरीमा आयो, साहित्यमा आयो, दर्शनशास्त्रमा आयो। अब रेभोल्युसन भनेको यो एभोल्युसन जस्तो क्रमिक हुने कुरा होइन। रेभोल्युसन एकैपटक गुणात्मक परिवर्तन भयो भने त्यसलाई रेभोल्युसन भनियो। त्यस्तो रेभोल्युसन चाहिँ सुरुमा इन्लाइटेनमेन्ट, त्यस्तो रेभोल्युसनको जग चाहिँ युरोपको ज्ञानोदय आन्दोलनले स्थापित गर्यो, जो 16औं शताब्दीको ज्ञानोदय आन्दोलनले। त्यस्तो रेभोल्युसनले प्रारम्भमा ईश्वरीय शासन, दैवी शासनलाई अन्त्य गर्यो र त्यहाँ मानवीय शासन वा यो लौकिक शासन, जसलाई सापेक्षित रूपमा भन्दाखेरि यो सेक्युलर रुललाई स्थापित गर्यो, सेक्युलर डेमोक्रेसीलाई स्थापित गर्यो। युरोपमा प्रारम्भमा युरोपमा स्थापित भएको त्यो सेक्युलर डेमोक्रेसीको स्थापना हुने जुन आन्दोलन थियो, क्रान्ति थियो, त्यसलाई चाहिँ एक किसिमको डेमोक्रेटिक रेभोल्युसन भनेर भने। पछि त्यतिले मात्रै नपुगेर समाजवादीहरूले, सोशलिस्टहरूले सोशलिस्ट रेभोल्युसनको कुरा गरे। समाजवादीहरू मध्येमा पनि कार्ल मार्क्सले त सर्वहारा वर्गको अधिनायकता स्थापित हुने सोशलिस्ट रेभोल्युसन पनि त्यस्तो किसिमको परिकल्पना गरे। हामीले भनेको यो नेसनल लिबरेसन रेभोल्युसन, राष्ट्रिय मुक्ति क्रान्ति, राष्ट्रिय मुक्ति आन्दोलन पनि त्यही, यो यसको चाहिँ एउटा समानान्तर धार त्यहाँबाट आएको छ। त्यो 20औं शताब्दी पछि समाजवादी क्रान्ति र यो लोकतान्त्रिक क्रान्ति, जसलाई कम्युनिस्टहरूले बुर्जुवा रेभोल्युसन पनि भन्ने आरोप लगाउँछन् कम्युनिस्ट भाषामा, त्यो बुर्जुवा डेमोक्रेसीको र सोशलिस्ट रेभोल्युसनको फेज चाहिँ 20औं शताब्दीमा आएपछि समाप्त भयो। 21औं शताब्दीमा चाहिँ नेसनल लिबरेसन रेभोल्युसन चाहिँ मुख्य धार, समाज परिवर्तनको इतिहासको बहावको एउटा मूल धार चाहिँ राष्ट्रिय मुक्ति क्रान्ति वा राष्ट्रिय मुक्ति आन्दोलन भएर आयो। त्यो भएर आउँदाखेरि अमेरिका लगायत विश्वको सबै ठाउँमा यो राष्ट्रियताहरूको आफ्नो पहिचान र डिग्निटी, आत्मसम्मानलाई केन्द्रमा राखेर इकोनोमिक वेलबिङ भन्दा, यो एकदम महत्त्वपूर्ण कुरा छ, त्योभन्दा अगाडि इन्डिभिजुअल फ्रिडमको कुरा डेमोक्रेटिक रेभोल्युसनले गर्यो, सोशलिस्ट रेभोल्युसनले इकोनोमिक इक्वालिटीको कुरा गर्यो। तर नेसनल लिबरेसन रेभोल्युसन र राष्ट्रिय मुक्ति आन्दोलनले चाहिँ डिग्निटीको, ह्युमन डिग्निटीको कुरा गर्छ, आत्मसम्मानको कुरा गर्छ, जुन फ्रान्सेली राज्य क्रान्तिले तोकेको यो 3टा मापदण्ड हो स्टेटको, होइन? त्यो ह्युमन डिग्निटी चाहिँ मानिसको कल्चर वा सिभिलाइजेसनबाट मान्छेलाई अलग गएर ल्याउने जुन यो मार्क्सिस्ट एन्ड लिबरलिस्ट प्रोजेक्ट थियो, त्यो प्रोजेक्ट चाहिँ असफल भयो। त्यो असफल हुँदाखेरि राष्ट्रिय मुक्ति आन्दोलन प्रधान आन्दोलन भयो र त्यो आन्दोलन आएपछि त्यहाँ जल्दा बल्दा सवालहरू उठ्यो फेरि समाजमा। मार्क्सिस्ट र चाहिँ लिबरलिस्टले पनि हामीले समेटेका छौँ भनेर भनिरहन्छ, चाहिँ स्वतन्त्रता, समानता, मौलिक अधिकार भनेर तमाम ढङ्गले हामीले सबैलाई चाहिँ बराबरी अथवा सबैको न्यायको कुरा हामीले पनि गरिराखेका छौँ पनि भनिराखेका छन् त। फेरि एकदमै महत्त्वपूर्ण कुरा उठाउनु भयो। अब यसको केही दार्शनिक पाटो पहिला कुरा गरौँ। दर्शनमा सत्यको खोज हो। दर्शन भनेको सत्यको खोज हो। जे सत्य छ त्यो मात्रै सार्वभौम हुन्छ। जे सार्वभौम हो त्यो मात्रै शक्ति हुन्छ। अब यो सत्य, सार्वभौमिकता र शक्ति यो एक किसिमको पर्यायवाची हो, अलग अलग चिज होइन यो। तर सत्य चाहिँ कसरी स्थापित हुन्छ त भन्ने फेरि एउटा प्रश्न आउँछ। सत्य चाहिँ ज्ञानद्वारा स्थापित गर्छ, नलेजद्वारा। ज्ञान चाहिँ
कहाँबाट आउँछ त भने ज्ञानको स्रोत के त? धर्मशास्त्र हो कि, बाइबल हो कि, मुन्धुम हो कि, वा प्रज्ञा पारमित्र सूत्र हो कि बौद्धहरूको, वैदिक ब्राह्मणहरूको 4 वेद हो कि, ज्ञानको स्रोत भनेर त्यसलाई मानेको छ। र त्यो ज्ञानले सत्यलाई स्थापित गर्छ वा सत्यको व्याख्या गर्छ। ज्ञान भनेको मूलतः एउटा अनुमानित वा प्रस्तावित ट्रुथ जो मान्छेले प्रत्यक्ष देख्न सक्दैन त्यसलाई ज्ञान मार्फत बुझ्ने, त्यति हो जम्मै काम। त्यही भएर त्यो ज्ञानलाई हामी एपिस्टिमोलोजी पनि भन्छौँ नि, ज्ञान मीमांसा वा ज्ञानशास्त्र पनि भन्छौँ नि। सत्यलाई हामी अन्टोलोजी भन्छौँ, त्यो जे यथावत हो भनेपछि ज्ञानद्वारा सत्य त बुझ्ने मात्रै हो नि। सत्य त प्रत्यक्ष दृष्टिमा त आउँदैन, दर्शन त सत्यको प्रत्यक्ष हुँदैन। ज्ञानद्वारा सत्यको दर्शन गराउने भएको हुनाले त्यसलाई दर्शनशास्त्र फिलोसफी पनि भन्यो। त्यसरी हेर्दाखेरि सार्वभौम जे सत्य हो त्यो सार्वभौम हुन्छ, जे सार्वभौम हो त्यसले शक्ति उत्पादन गर्छ, शक्तिको स्रोत त्यो बन्छ। भनेपछि उदारवादीहरूको लागि, लिबरलिस्टहरूको लागि के सत्य थियो त? उनीहरूको ज्ञानले, उनीहरूको दर्शनले के सत्य स्थापित गर्न खोज्यो भने व्यक्ति नै सबैभन्दा सार्वभौम र सत्य हो, इन्डिभिजुअल ट्रुथ। त्यो व्यक्ति बाहेक अरू केही पनि होइन, इन्डिभिजुअल बाहेक बाँकी कुरो केही पनि छैन ब्रह्माण्डमा। होइन, अब हामीको कुरा पनि गर्छौँ भनिराखेका छन्। हो, त्यसमा आउँदाखेरि त्यो इन्डिभिजुअल फ्रिडम, स्वतन्त्रतालाई अक्षुण्ण राख्दै, त्यो सत्य हो नि, त्यसलाई अक्षुण्ण राख्दै बाँकी सिस्टम विकास गर्ने, प्रणाली विकास गर्ने, शासन प्रणालीदेखि आर्थिक प्रणालीदेखि विकास गर्ने, तर त्यो इन्डिभिजुअल फ्रिडमलाई चाहिँ अक्षुण्ण राख्ने। मतलब इन्डिभिजुअल फ्रिडम उनीहरूको प्रधान भए, अरू सबै गौण रूपमा उनीहरूले हेरे हो, यसरी बुझ्न सकिन्छ। एक्ज्याक्टली। अनि त्यसको काउन्टरमा फेरि मार्क्सिस्टहरूले के भने त होइन, इन्डिभिजुअल त फ्री नै हुँदैन भनेर भने। तिमीले डिफाइन गरेको जस्तो फ्री इन्डिभिजुअल त समाजमा हुँदैन। समाज त वर्गमा विभाजित हुन्छ भनेपछि इन्डिभिजुअल पनि वर्गको सदस्य हुन्छ। भनेपछि कुनै न कुनै वर्गको सदस्य भएपछि उसले वर्गीय चरित्र धारण गर्छ। भनेपछि तिमीले परिकल्पना गरेको अ फ्री म्यान, स्वतन्त्र व्यक्ति त त्यहाँ त नहुने हो। भनेपछि स्वतन्त्र, वास्तवमै उदारवादीहरूले भनेको जस्तो स्वतन्त्र व्यक्ति खोज्नको लागि कम्युनिजममा मात्रै सम्भव छ भनेर कम्युनिस्टहरूले भने। तर त्यहाँ फेरि एउटा समाजमा त त्यो दुईटा फ्याक्टर मात्रै छैन, तेस्रो फ्याक्टर छ मान्छेहरूको उदारवादी व्यक्ति, फ्री म्यानको कुरा गर्ने उदारवादी र इकोनोमिक क्लासको कुरा गर्ने, आर्थिक वर्गको कुरा गर्ने मार्क्सवादीहरूले यो कल्चरल ग्रुपलाई चाहिँ उनीहरूले हाम्रो लागि थ्रेट हो भनेर माने, पोलिटिकल थ्रेट। उनीहरूको डक्ट्रिनलाई यसले त ध्वंस पर्छ नि त। अनि उनीहरूले मोडर्नाइजेसन प्रोसेस मार्फत मान्छेको कल्चरलाई समाप्त पार्ने कोसिस गरे, संस्कृति र सभ्यतालाई समाप्त पार्ने प्रोजेक्ट यो एजुकेसन मार्फत, मोडर्नाइजेसन मार्फत। त्यो प्रोजेक्ट 300 वर्षमा लागू गर्दा पनि कल्चर त समाप्त भएन। नभएपछि मान्छेले फेरि कल्चरकै बेसबाट, संस्कृतिकै जगबाट आफ्नो राष्ट्रिय पहिचान निर्माण गरेपछि त्यो कुरा त उहिले पनि थियो, तर त्यो सुसुप्त थियो। तर 20औं शताब्दीको अन्त्यमा आएर यो दुईटा ग्रान्ड न्यारेटिभ जब असफल भयो, त्यसपछि यो सुसुप्त रहेको कुरा त फेरि के भयो, प्रभावी भएर आयो। भनेपछि आधुनिक राज्य निर्माणको जुन अवधारणाहरू छ यो नै अब फेल खाइसकेको अवस्था हो तपाईँको बुझाइ? एकदम ठिक पोइन्ट मिलाउनु भयो। यो मोडर्न स्टेटको परिकल्पना भनेको इन्डिभिजुअल फ्रिडम वा फ्री म्यानलाई अन्टोलोजिकल ट्रुथ, परमार्थ सत्य मानेर र त्यसलाई सार्वभौम मानेर र त्यसैलाई नै शक्तिको अन्तिम इकाइ मानेर निर्माण गरेको यो आधुनिक राज्य प्रणाली। यो सामन्तवादको विरुद्ध त ठिकै थियो फेरि, किन सामन्तवादमा त के थियो भने त्यो मान्छे त हुँदैन थियो त, परमार्थ सत त भगवान हुन्थ्यो, ईश्वर हुन्थ्यो। त्यो ईश्वर नै सार्वभौम हुन्थ्यो र ईश्वर नै शक्तिको अन्तिम स्रोत हुन्थ्यो। त्यसलाई ठ्याक्कै उल्टाउनको लागि मान्छेमा ल्यायो, म्यानमा ल्यायो, फ्री म्यानमा ल्यायो। त्यो रेभोल्युसनरी प्रोसेस नै थियो, त्यो कमजोर थिएन, त्यो रेभोल्युसनरी थियो।
तर त्यति मात्रै हो भनेर जुन उदारवादीहरू जस्तै नेपालमा भए नेपाली काङ्ग्रेसहरूको दाबी छ, त्यो त त्यति मात्रै त होइन रहेछ नि त। त्योभन्दा उता फेरि मार्क्सवादले फेरि कार्ल मार्क्स र एङ्गेल्सले अर्को च्याप्टर पनि खोलिदियो नि त। मान्छे त आर्थिक वर्गमा फेरि आबद्ध हुने कुरो पनि सत्य नै हो नि त, त्यसलाई फेरि डिनाइ गर्न सक्दैन। तर त्यसरी नै फेरि अर्को सत्य पनि फेरि ब्रह्माण्डमा उदय भयो, देखा पर्यो। जुन सत्य त्यही थियो, त्यो सुसुप्त थियो, त्यो सत्य प्रभावी प्रकट रूपमा कुन बेला आयो भने 1990 पछि त्यो प्रकट रूपमा आएको कुरो के भने मान्छे चाहिँ आर्थिक वर्ग वा एउटा स्वतन्त्र मान्छे मात्रै होइन, ऊ एउटा सामाजिक सांस्कृतिक राष्ट्रिय चरित्र बोकेको एउटा सामूहिक भावना बोकेको एउटा समूहको एउटा राष्ट्रको सदस्य पनि हो। जस्तै तपाईँ लिम्बू राष्ट्रको सदस्य पनि हो, म तामाङ राष्ट्रको सदस्य पनि हो, म धार्मिक हिसाबले म क्रिस्चियन पनि हुन सकूँला, आर्थिक हिसाबले म बुर्जुवा वर्गको हुन पनि सकूँला, म एकदम बडो उदारवादको चिन्तन र विज्ञानबाट दीक्षित भएर एकदम स्वतन्त्र मानव पनि हुन सकूँला। त्यति हुँदाहुँदै पनि म आफ्नो सांस्कृतिक राष्ट्रियताबाट म बाहिर जान सक्दैन। यो अर्को यथार्थ फेरि विश्व जगतले थाहा पायो यो 19औं शताब्दीको अन्त्यतिर आएर, 20औं शताब्दीको अन्त्यतिर आएर। त्यसैको आधारमा अबको विश्व सामाजिक राजनीतिक र आर्थिक प्रणाली निर्माण हुने क्रम सुरुवात भयो। त्यो क्रम सुरुवात हुँदाखेरि हामीहरूले पनि त्यो क्रमलाई फलो गर्दै, तपाईँ हामीले पनि फलो गर्दै लिम्बुवान आन्दोलन गर्यो, ताम्सालिङ आन्दोलन गर्यो, अनि विभिन्न किसिमको आन्दोलन, थरोट आन्दोलन भयो, मधेस आन्दोलन भयो, पहिचानको आन्दोलन भयो, राष्ट्रिय जनमुक्ति पार्टीहरू निर्माण भए 47 सालतिरै, मङ्गोल नेसनल अर्गनाइजेसनको गठन भयो 43 सालतिरै, 42 साल 44 सालमै लिम्बुवान मुक्ति मोर्चा हाम्रो आदरणीय वीर नेम्बाङ दाइले स्थापित गर्नुभयो। ती सबै कहाँबाट आए त भने त्यो एउटा वेब, त्यो वेबमा चाहिँ ती कुराहरू प्रकट भएर आए। तर त्यसको ती किन फेरि शक्तिमा कन्भर्ज हुन सकेन, त्यसको छुट्टै विश्लेषण छ। तर स्वयं वर्ग सङ्घर्षको शाश्वत सिद्धान्तको आधारमा सुरुवात गरेको जनयुद्धले पनि, माओवादी जनयुद्धले पनि आखिरमा राष्ट्रिय मुक्ति मोर्चाहरूको बैशाखी टेकेर शक्ति आर्जन गर्नु पर्यो। राष्ट्रिय मुक्ति मोर्चा भनेको, लिम्बू राष्ट्रिय मुक्ति मोर्चा, तामाङ राष्ट्रिय मुक्ति मोर्चा भनेको वर्ग सङ्घर्षको शाश्वत सिद्धान्त भन्दा राष्ट्रिय मुक्ति आन्दोलनको सिद्धान्तबाट आएको कुरा हो नि त। भनेपछि अब यो विश्व दृष्टिकोणले, यो अहिले भएका कम्युनिस्ट र क्यापिटलिस्ट विश्व दृष्टिकोणले अबको बाँकी संसारलाई अगाडि बढाउन सक्दैन र त्यसको लागि हामी अहिले गतिलो गम्भीर मोडमा छौँ र संसारले अहिले गम्भीर चिन्तन गर्नुपर्छ र अब बाँकी यो संसार, यो विश्वलाई अगाडि बढाउने एउटा छुट्टै चाहिँ विश्व दृष्टिकोण निर्माण गरेर अगाडि बढ्नुपर्छ। त्यसले मात्रै सम्भव छ। त्यसको लागि अब के गर्ने, यो संसारमै एउटा चिन्तनको खोजी भए जसरी ठ्याक्कै यो पुस्तक आएको हो। एक्ज्याक्टली हो। अब यो नयाँ, यसरी नयाँ जुन व्यवहारिक रूपमा एउटा प्राग्मेटिक लेभलमा समाजको एउटा राजनीतिक शब्दावली छ, बडी पोलिटिकको तहमा, समाजको बडी पोलिटिकको तहमा यस्तो ठुलो र्याडिकल चेन्ज आइसकेपछि फेरि माथि सुपरस्ट्रक्चरमा, उपरि संरचनामा, पावर पोलिटिक्समा त फेरि त्यो प्रभाव त आइसकेको छैन। त्यहाँ त फेरि मार्क्सिस्ट लिबरलिजम, मार्क्सिजम जस्ता यो न्यारेटिभ्सहरू, ग्रान्ड युरोपियन न्यारेटिभ्सहरूको हेजेमोनी छ, दबदबा छ। तर तल जनताको चाहिँ बडी पोलिटिकको तहमा मान्छे त आफ्नो आफ्नो सांस्कृतिक कुरो गर्न थालिसके। इभन नेपालको शासक भनेर भनिएकाहरू पनि, चाहे राणाहरू हुन्, चाहे शाहहरू हुन्, वा चाहे अन्य कोही हुन्, उहाँहरू पनि समाजको बडी पोलिटिकको तहमा अर्गनाइजेसन हुँदाखेरि, सङ्गठित हुँदाखेरि त उहाँहरूले पनि, इभन पुष्पकमल दाहाल स्वयंले पनि दाहाल प्रतिष्ठानको सदस्य लिनु पऱ्यो नि त। ओलीले पनि ओली वंशको बैठक चाहिँ बालौटारमा राख्नु पऱ्यो। त्यो त अब समाजमा ह्युमन्सहरू कसरी अर्गनाइज हुन थाल्यो त? किनभने समाज भनेको त अर्गनाइजेसन अफ ह्युमन बिङ्स हो नि त, मान्छेहरूको सङ्गठन हो नि त समाज। त्यहाँ कसरी सङ्गठित हुन थाल्यो त समाजमा भन्दाखेरि उहाँहरू पनि अब ओली वंशको नाममा सङ्गठित हुन थाले, दाहाल प्रतिष्ठान बनाउन थाले। भट्टराईको पनि त्यस्तै छ, बाबुरामहरूको पनि स्वयं हिसिल एमी त्यसको सदस्य छ अरे भन्ने सुनेको थियो। भनेपछि त्यसरी समाजहरू अर्गनाइज हुन थालेपछि त जस्तो किसिमको सोसल अर्गनाइजेसन, त्यस्तै किसिमको मान्छेको चाहिँ नलेज फर्मेसन हुन्छ।
एक्सपिरियन्स अफ नलेज त त्यही अनुसारको हुन्छ भनेपछि त्यो अनुसार समाज चाहिँ व्यवस्थित हुन थालेपछि त अब हिजोको जुन मोडर्निस्ट प्रोजेक्ट जुन थियो उदारवाद र यो मार्क्सवादको चाहिँ मान्छेलाई एउटै मान्छे मात्रै बनाउने अझ मार्क्सवादको त साइन्टिफिक ह्युमन बनाउने वैज्ञानिक मानव बनाउने अनि उदारवादको मान्छेलाई प्योरली मान्छे मात्रै बनाउने उसको कल्चरबाट उसलाई कम्प्लिटली डिसएसोसिएट गरेर उसको कल्चरल मेमोरी ट्रेट्सबाट उसलाई कम्प्लिटली डिसोसिएट गरेर मान्छेलाई खालि मान्छे मात्रै बनाउने त्यो मान्छेमा पुरुष र महिला पनि बराबर बनाउने भन्ने प्रोजेक्ट नै हो लिबरलहरू त्यो प्रोजेक्ट त अहिले असफल भयो नि त त्यो प्रोजेक्ट त मान्छे त त्यही लिबरलिस्टहरू पनि अहिले दाल प्रतिष्ठान खोज्न थालिसके मार्क्सिस्टहरू नै त्यसरी मान्छे अर्गनाइज हुन थालेपछि अब त्यसले पोलिटिकल सुपर स्ट्रक्चरमा पनि त्यसले चाहिँ चेन्ज ल्याउन थाल्यो असर पार्न थाल्दाखेरि त जनयुद्धले त त्यसलाई पुँजीकृत गर्न सफल भयो तर त्यसपछि कम्युनिस्ट पार्टीले जुन त्यसलाई पुँजीकृत गरे तापनि माओवादीले त्यसलाई पुँजीकृत गरे तापनि उनीहरूको वैचारिकी र उनीहरूको कार्यनीति उनीहरूको रणनीतिक वैचारिक रणनीति र तत्कालको कार्यनीतिको बिचमा मेल त खाएन नि तत्कालको कार्यनीतिमा उनीहरूले सबै राष्ट्रियताहरूलाई हामी मुक्ति दिन्छौँ भनेर ल्यायो युद्धमा ल्याए तर वैचारिक रणनीतिमा त सर्वहारा वर्गको अधिनायक त हुने व्यवस्था खडा गर्नुपर्ने हुन्छ भनेपछि त्यो कुरा दुईटा नमिल्दाखेरि उनीहरूको सिस्टम कोलास भएपछि त माओवादी त शक्तिविहीन भयो आज शक्तिको रूपमा छैन नभएपछि त्यो ग्यापमा चाहिँ अन्यले त्यो शक्तिलाई आफ्नो उपयोगको लागि प्रयोग गरे ओलीजीहरूले प्रयोग गरे शेरबहादुरजीहरूले प्रयोग गरे काङ्ग्रेसले प्रयोग गरे एमाले प्रयोग गरे अब तर यिनीहरू पनि त सस्टेन गर्दैन नि यिनीहरूले पनि त फेरि यथार्थमा त टेक्नु पर्यो नि टेक्दाखेरि राष्ट्रिय मुक्ति आन्दोलन त उठ्नै पर्यो देशमा त्यो राष्ट्रिय मुक्तिको धार चाहिँ कसले नेतृत्व गर्ने त भने उत्पीडित राष्ट्रहरूले गर्नु पर्यो हिजोको जस्तो उत्पीडक राष्ट्रहरूले उत्पीडित राष्ट्रहरूको मुक्तिको आन्दोलनलाई नेतृत्व गरेर त हुँदैन नि त अब म तपाईँ यहाँ बोल्दै गर्दा पनि विशेष गरी अहिले राज्य तथा अन्तर्राष्ट्रिय निर्माण भएका कतिपय चाहिँ आधुनिक राज्य निर्माण हुँदै गर्दा कतिपय राज्यहरू र राष्ट्रहरू चाहिँ युद्धको एउटा गम्भीर चपेटामा सीमाङ्कन भएका छन् भनेर विभिन्न विद्वानहरूले पनि यो चाहिँ आधुनिक राज्यको सीमाङ्कनप्रति नै चाहिँ उनीहरूले आवाज उठाएका छन् यो अवैज्ञानिक ढङ्गले विश्व मानचित्र कोरिएको छ भनेर तपाईहरूले पनि अब ठ्याक्कै तपाईहरूको चाहिँ यसमा सहमत हो कि तपाईहरूको पनि यसमा विमति हो जस्तो चाहिँ भियतनामको कुरा गरौँ साउथ र नर्थ भियतनाम पनि एउटै चाहिँ समुदायको दुईटा देश भएर त्यो गम्भीर युद्ध भएर चाहिँ आफ्नो मानचित्र चाहिँ एउटा चाहिँ अस्त्रद्वारा त्यहाँनिर निर्माण गरियो अब यसमा के छ तपाईँहरूको यो मानचित्रको विषयमा के छ हो यसमा पनि धेरै महत्त्वपूर्ण डिबेटको कुरा हो अहिले संसारभरि हो त्यसमा म यहाँलाई दुईटा अन्तर्राष्ट्रिय रेफरेन्सहरू दिन चाहन्छु सबैभन्दा पहिलो चाहिँ प्रोफेसर स्यामुअल हन्टिङटनको बहुप्रचारित पुस्तक द क्लास अफ सिभिलाइजेसन्स उहाँको त्यो पहिला आर्टिकलको रूपमा आएको थियो आर्टिकलको रूपमा आउँदा द क्लास अफ सिभिलाइजेसन्स भन्ने आर्टिकल मात्रै थियो पछि पुस्तकको रूपमा आउँदाखेरि त्यहाँ सब टाइटल के थप्यो भने रिमेकिङ वर्ल्ड अर्डर भनेर भनेको छ होइन भनेपछि क्लास अफ सिभिलाइजेसन मात्रै भएन अब वर्ल्ड अर्डर नै फेरि नयाँ ढङ्गले बन्दैछ विश्व व्यवस्था नै नयाँ ढङ्गले बनाउँदैछ त्यो चाहिँ हिजोको इम्पेरियल फोर्स ब्रिटिस फ्रेन्च कुनै हातसम्म स्पेनिस युरोपियन इम्पेरियल शक्तिहरूले साम्राज्यवादी शक्तिहरूले जुन वर्ल्ड अर्डर खडा गरेको थियो पछि त्यसलाई अमेरिकाले त्यसलाई चाहिँ सेकेन्ड वर्ल्ड वार पछि अमेरिकाले त्यसलाई नयाँ उचाइमा लगेर त्यो संसारलाई कब्जा गर्ने संसारमा एउटा वेस्ट सेन्टर पश्चिम केन्द्रित जुन वर्ल्ड अर्डर निर्माण गरेको थियो त्यो वर्ल्ड अर्डर भत्किँदैछ भन्ने कुरा छ भत्किँदाखेरि यो बोर्डर्सहरूको निर्माण देशहरूको निर्माण र त्यो मुख्यतः त्यहाँ खिचिएका त्यो सीमारेखाहरू त्यो चाहिँ उनीहरूले हिजो उनीहरूको पश्चिमाहरूको शक्तिको दबदबालाई कायमै राख्नको लागि खिचिएका त्यो सीमारेखाहरू थियो त्यो सीमारेखाहरू अब रहँदैन ती भत्किँदैछन् त्यो नयाँ ढङ्गले भत्किँदैछ यो अब विश्व मानचित्र नै अब परिवर्तन हुँदैछ त्यो विश्व दृष्टिकोण नै परिवर्तन हुँदैछ अबको संसार एक्ज्याक्टली त्यो एकदम र्याडिकल्ली त्यो पनि थोरै बिस्तार होइन एकदम क्रान्तिकारी ढङ्गले एकदम उग्र रूपमा एकदम र्याडिकल्ली त्यो परिवर्तन हुँदैछ
त्यो थेक्नको लागि अब पश्चिमाहरूसँग त्यो ताकत छैन, उनीहरूसँग इकोनोमिक पावर पनि छैन। त्यो उनीहरूले बनाएको चिजलाई सस्टेन गरेर राख्नको लागि, त्यही कुरालाई निरन्तरता 21औं शताब्दीमा पनि निरन्तरता गराउनको लागि उनीहरूसँग आर्थिक ताकत पनि छैन, मिलिट्री ताकत पनि छैन। अब कसले गर्ने त? त्यो अब एसिया चाहिँ त्यसको सेन्टर बन्दैछ। अब एसिया सेन्टर बन्दाखेरि त्यहाँ चाहिँ चीन र भारतको बिचमा त्यहाँ प्रतिस्पर्धा फेरि स्वाभाविक रूपमा भयो हैन। त्यो दुईटा चीन र भारतको त फेरि यो स्टेट क्राफ्ट त शासन प्रणाली त एकदम डिस्टिङ्क्टली फरक छ नि। उसको नियन्त्रित, चीनको बडो नियन्त्रित एउटा सिंगल कम्युनिस्ट पार्टीको नियन्त्रणमा छ, भारतमा एकदम खुल्ला समाज छ। त्यो दुईटा मोडल मध्ये कुन मोडलले फेरि एउटा रूप लेला भन्ने कुरा आफ्नो ठाउँमा होला। त्यो 21औं शताब्दी भरिको एउटा प्रतिस्पर्धाको रूपमा अगाडि बढ्ला। तर त्यो बीचमा नेपालमा हाम्रो स्थिति के रहन्छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। अब नेपालमा पनि अब अहिलेको जुन ढङ्गले यो तथाकथित 7 प्रदेश स्थानीय सरकार भनेर जुन किसिमको यहाँ आन्तरिक बोर्डर बनायो नि, सीमाहरू कोरियो, त्यसकै प्रभाव भन्न मिल्छ। त्यसको हिजोकै लिबरल स्टेटकै उदार राज्यकै सस्टेनेन्सको लागि, त्यसैलाई दिगो बनाउनको लागि यो सुधार गरेको कुरा हो। नेपालमा पनि त्यो पछ्याइयो। त्यसले त फेरि यहाँको राष्ट्रियताहरूको उत्पीडनलाई त अन्त्य गरेन नि त। मुख्यतः राष्ट्रियताहरूको जुन यहाँको ऐतिहासिक राष्ट्रियताहरू जुन राज्यविहीनताको अवस्थामा रहनु पर्यो, उनीहरूको राज्यविहीनताको अन्त्यको लागि पो त्यो राज्यको पुनर्संरचनाको सवाल उठाएको थियो त। उनीहरूको राज्यविहीनता निरन्तरता रहने र राज्यधारीहरूको शक्ति झन् सुदृढ हुने, झन् केन्द्रीकृत हुने हिसाबले त हुँदैन थियो। यो त अहिलेको संहिता, अहिलेको व्यवस्थाले त जम्मी राज्यधारीको शक्तिलाई नवीकृत हिसाबले झन् नयाँ ढङ्गले उनीहरूलाई राज्य शक्तिमा स्थापित गराइदियो। नवीकरण मात्रै भयो, उनीहरूको शक्तिको नवीकरण मात्रै भयो। वास्तवमा राज्यविहीनताहरूको चाहिँ राज्यत्वसँग साइनो त कहीँ पनि जोडिएको छैन। त्यसैले गर्दाखेरि राष्ट्रिय मुक्ति आन्दोलन गर्नुपर्ने हो। त्यो राष्ट्रिय मुक्ति आन्दोलन गर्दाखेरि आन्दोलनकारीहरूको तर्फबाट अब के गर्ने भन्ने सवालमा केही जल्दा सवालहरूमाथि गम्भीर बहस हुनुपर्छ भने अब ठ्याक्कै बताइदिनुहोस्, अब के गर्ने भन्ने अवधारणाहरूमा के छन् बुदागत रूपमा? अब त्यसमा हामीले के भने यो पुस्तकको, यो पम्पलेटको, यो पोलिटिकल पम्पलेटको टाइटलबाट हेर्दाखेरि मानिसले के अनुमान गर्न सक्छ भने सुरुमा अब के गर्ने, राष्ट्रिय मुक्ति आन्दोलनको जल्दो बल्दो सवाल भनेपछि अब यो गर्ने भनेर उत्तर यो गेस्ट पेपरमा उत्तर लेखा जस्तो मान्छेले अनुमान गर्न सक्छ। वास्तवमा यो त्यस्तो होइन। यो चाहिँ आन्दोलनकारीहरूले, जो राष्ट्रिय मुक्ति आन्दोलनमा हिँडिरहेका आन्दोलनकारी अग्रदस्त कार्यकर्ता र नेताहरूले आफैलाई सोध्ने प्रश्न हो। यो बढी आत्मगत चिन्तनको लागि, नेतृत्वको आत्मगत तयारीको पक्ष प्रधान छ। यहाँ वस्तुगत रूपमा के कार्यक्रम गर्ने भन्ने कुरो छुट्टै हुन्छ। मानिसहरूको अनुमान के छ भने वस्तुगत रूपमा कस्तो किसिमको अब के गर्ने भन्दाखेरि कस्तो किसिमको कार्यक्रमहरू गर्ने भन्ने अपेक्षा होला, त्यस्तो अपेक्षा बन्न सक्छ। वास्तवमा यो पम्पलेटको जवाफ त्यो होइन। यो पूर्ण रूपमा आत्मगत पक्ष हो। यसको पहिलो पृष्ठभूमिमा यहाँ जातीय मत अन्धता तथा विवेचनात्मक स्वतन्त्रता भन्ने कुरा छ। यो बडो महत्त्वपूर्ण कुरा हो। अहिले संसारमा सबै मतहरू निर्माण चाहिँ डोनाल्ड ट्रम्पदेखि जो बाइडेनदेखि अमेरिकनदेखि जो कसैको पनि संसारका लिबरलिस्ट मार्क्सिस्ट होस्, जोसुकै होस्, हामी इन्डिजिनियसहरूको त हुने नै भए, तर इभन लिबरलिस्ट मार्क्सिस्टहरूको पनि जे पनि मत निर्माण हुन्छ, अहिले मान्छेको आफ्नो सोच विचार मत निर्माण हुन्छ, त्यो जातीयताको आधारमा निर्माण हुन्छ। त्यो प्याराडाइम त्यता गयो विश्वमा। त्यता जाँदाखेरि कसैले पनि स्वतन्त्र जातीयता वा राष्ट्रियताबाट निरपेक्ष भएर मत निर्माण गर्न सक्दैन। त्यो इतिहासमा पनि थिएन। तर उदारवाद र मार्क्सवादीहरू यो हामी त्यस्तो छैनौँ, हामी इन्लाइटेन भयौँ भनेर नौटङ्की गरिरहेको थिए। इतिहासमा पनि उनीहरूले आफ्नो राष्ट्रिय वा जातीय आधारमै मत बनाएको थियो, सत्ता बनाएको थियो। मत भनेको त सत्ता हो नि त भनेपछि। तर 21औं शताब्दीमा आइसकेपछि सबै मानिसहरूले, संसारका सबै जनसङ्ख्याहरूले आफ्नो राष्ट्रिय वा जातीय आधारमै मत निर्माण गर्ने भए। त्यो निर्माण हुँदा जाँदाखेरि त्यहाँ एउटा ट्रेन्ड देखा पर्दो रहेछ, एउटा नेचुरल ट्रेन्ड देखा पर्छ। त्यो भनेको के भने मानिसहरू मत अन्धतामा फस्ने, त्यो राष्ट्रिय वा जातीय आधारमा मत बनाउँदाखेरि त्यो मत अन्धतामा फस्ने एउटा खतरा बन्छ। त्यो मत अन्धतामा फस्यो भने त्यसले विवेचनात्मक स्वतन्त्रता गुमाउँछ र उसको प्रोजेक्ट असफल हुन्छ।
यो मङ्गोल नेसनल अर्गनाइजेसन भन्नेहरू हैन, राष्ट्रिय जनमुक्ति पार्टी भन्नेहरू वा आजसम्मको जति पनि अभ्यास गरे हाम्रो अगाडिका नेताहरूले उनीहरूको प्रोजेक्ट किन असफल भयो त? उनीहरूको पोलिटिकल पावर मेकिङ प्रोजेक्ट किन असफल भयो त भन्दाखेरि उहाँहरूमा त्यो जातीय मत बनाउने धारमा त जानुभयो उहाँहरू, तर के उहाँहरूको कमजोरी भयो त? त्यही मेन कमजोरी जातीय आधारमा मत निर्माण गर्ने, सत्ता निर्माण गर्ने ट्रेन्डमा त नेचुरली उहाँहरू त्यो बहावमा त जानुभयो, तर त्यहाँनिर आफूलाई सेल्फ इन्लाइटेन गर्न नसक्दा त्यसमा इनफ इन्टेलेक्चुअल वर्क गरेर आवश्यक मात्राको ऱ्यासनल एन्ड इन्टेलेक्चुअल तार्किक र बौद्धिक काम आफैको लागि गर्न नसक्दा अनि मत अन्धतामा फसेर खालि अर्कालाई मात्रै गाली गर्ने, उहाँहरूकै भाषामा भन्ने भने बाहुनलाई गाली गर्ने एउटा ट्रेट बस्यो नि त हैन। त्यसले त के भयो भने मत अन्धतामा फस्यो। फस्दाखेरि उहाँहरूको विवेचनात्मक स्वतन्त्रता उहाँले गुमाए। उहाँहरूले विवेचना गरेको कुराले समाजले उहाँहरूको विवेचनालाई स्वीकार गरेन। केही मान्छेले उहाँहरूको कुरामा हो थप्यो होला, तर समग्र समाजले उहाँहरूको विवेचनात्मक स्वतन्त्रता गुमाएको कुरा देखे, उहाँहरू मत अन्धतामा फसेको देखे। त्यो देख्दाखेरि उहाँहरूको प्रोजेक्ट चाहिँ अस्वीकृत भयो। हो, त्यो भएको हुनाले तपाईँले यो कुरा गर्दा कतिपय देशहरूमा एउटा वैचारिक सैद्धान्तिकलाई मेन तपाईँले आधार फोकस गरिरहनु भएको छ। यो बेगर पनि कतिपय देशको आन्दोलन र देश समृद्ध भएका छन्। अब भारतकै कुरा गरौँ, मलेसिया, सिङ्गापुर, यिनीहरू त खासै त्यस्तो चाहिँ विश्व दृष्टिकोणको आधारमा आन्दोलन पनि निर्माण भएका होइनन्, तर उनीहरू सफल भएका छन्। के यसमा चाहिँ नयाँ विचार, सैद्धान्तिक गतिलो आधार नै आवश्यक छ भन्ने के यसमा प्रमाण दिन सकिन्छ त? त्यसमा अवश्य सिङ्गापुरलाई प्रायः मानिसहरूले द बेस्ट इक्जाम्पल अफ म्यानेजमेन्ट पोलिटिक्स भन्छ नि, व्यवस्थापकीय राजनीतिको बेस्ट इक्जाम्पल हो त्यो। यो एउटा डेलिभरी गर्ने कुरा राजनीति, त्यही पक्ष हाम्रा केही नेताहरूले अथवा जुन तपाईँले राष्ट्रिय जनमुक्ति भनिराख्नु भएको छ, सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च भनिरहनु भएको छ, उनीहरूले पनि व्यवस्था म्यानेज वेल गर्न सक्यो भने यो स्थिति सिर्जना हुन्छ त? होइन, त्यो सिङ्गापुरले त्यसरी मात्रै बुझ्नु नै गलत छ नि त। मुख्य समस्या त त्यहाँ छ। सिङ्गापुरमा तपाईँले ली कुआन यूलाई गहिरो गरी अध्ययन गर्नुभयो भने ली कुआन यू उसले एउटा यस्तो राजनीतिको धारको सृजना गर्यो जुन धारले 21औं शताब्दीमा त्यो धार अब राजनीतिक विचारधारक हिसाबले स्थापित भयो ली कुआन यूको लाइनमा। त्यो धार के थियो त भन्दाखेरि त्यो स्वदेशवादको धार हो। हामी इन्डिजिनिजम भन्छ नि, उसले के भन्यो भने सिङ्गापुरले हाम्रो आफ्नै किसिमको भ्यालु सिस्टम छ, चाहे त्यो डेमोक्रेसी नै भन्नुहोस्, लोकतन्त्रकै कुरा गर्दाखेरि पनि अझ उसको त स्पेसिफिक दाबी कहाँ छ भने चाइनिज सोसाइटीको लोकतन्त्र युरोपियन सोसाइटीको लोकतन्त्रसँग मिल्दैन भन्ने उसको तर्क छ। सो युरोपियन सोसाइटीमा लोकतन्त्रको नाममा जसरी ह्युमन बिहेभियर र ह्युमन बिजनेसेसहरूलाई आर्टिकुलेट गरेर ल्याएको हुन्छ, त्यो हुबहु चाइनिज सोसाइटीमा लागू गर्न मिल्दैन। उसको त्यहाँसम्मको रिजेक्सन अफ द वेस्टर्न सिस्टम थियो। उसले त वेस्टर्न क्यापिटललाई उसले इन्भाइट गर्यो, वेस्टर्न टेक्नोलोजीलाई इन्भाइट गर्यो, तर वेस्टर्न फिलोसफीलाई उसले डिनाइ गर्यो। वेस्टर्न यो इपिस्टेमोलोजीलाई, ज्ञान मीमांसालाई, दर्शनलाई उसले अस्वीकार गर्यो। अस्वीकार होइन, त्यसको विरुद्ध प्रतिकारै गर्यो, त्यसको विरुद्ध विश्वभरि क्याम्पेनै गर्यो। र उसले चाइनिज र एसियन भ्यालुज भन्ने उसले सिङ्गापुरमा ली कुआन यूले भनेको एसियन भ्यालुज भनेको त प्योरली चाइनिज भ्यालु थियो। त्यसमा मलेहरू र इन्डियनहरू जो सिङ्गापुरमा दुईटा अन्य प्रमुख समुदाय छ, ती समुदायहरूलाई अप्ठ्यारो पर्छ भनेर अनि त्यसपछि उसले ती समुदायहरूलाई पनि त्यहाँभित्र सिस्टमभित्र अकोमोडेट गर्ने पोलिटिकल सिस्टम निर्माण गरे। त्यसपछि मात्रै सिङ्गापुरले प्रस्पेरिटी भन्ने ठाउँमा जान सक्यो। सिधै त्यो खालि इन्जिनियरिङ वर्क गरेको जस्तो मात्रै गरेर सिङ्गापुर बनाएको होइन नि त। पहिला त त्यसको पोलिटिकल आइडियोलोजिकल डिस्प्युटको अन्त्य गराउन सफल भयो नि, त्यसपछि मात्रै
त्यो तपाईँको इन्जिनियरिङ वर्क गरेको जस्तो गरेर सिङ्गापुर बनाए, त्यो दोस्रो फेजको कुरा हो। त्यसरी नै हिन्दुस्तानमा पनि त्यही भएको। तर नेपालमा चाहिँ यो पोलिटिकल विचारधाराको सवालमा मानिसको आफ्नो यहाँको स्वदेशी विचार, स्वदेशीयता, स्वदेशवादको सवालमा हामीले कहिले पनि काम गरेनौँ। नेताहरू चुकेकै हो यो विषयमा। ठ्याक्कै अघि तपाईँले पूर्ण रूपमा चुक्यो। जनमुक्ति, संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च लगायत जस्ता चाहिँ राजनीतिक दलहरू यो विषयमा पुरै चुक्यो। उहाँहरूले वैकल्पिक रूपमा यो कुरो उठाएको हो। उहाँहरू त यसै पनि उहाँहरूले त्यो आफूले उठाएको कुरालाई कम्प्लिटली यसको चाहिँ यसको होल बडी अफ नलेज उहाँले निर्माण गर्न सक्नु भएन। यो इमोसनल्ली केही पाटोको कुराहरू मत अन्धताको, त्यो पनि जातीय मत अन्धताको धारबाट प्रभाव गर्यो जनतामा। त्यसले केही जनतालाई केही समयको लागि उत्तेजित पार्यो, तर होल बडी अफ नलेज निर्माण गर्न नसकेपछि कम्प्लिट सोसाइटी त्योभित्र चाहिँ एकोमोडेट हुँदैन। अब उनीहरूको भविष्य के हुन्छ त तपाईँ अब उहाँहरू त बिस्तार अब तपाईँको इरेलेभेन्ट, अहिले नै उहाँहरूको खासै रेलेभेन्सी पोलिटिक्समा त छैन। पावर पोलिटिक्समा उहाँहरूको गन्ती पनि हुँदैनन्, केही पनि हुँदैन। तर अब यहाँ सबभन्दा जुन धारबाट हामीले राजनीतिलाई स्टार्ट गर्न हामीले उठाएको छौँ अहिले, त्यसले त यो काङ्ग्रेस र कम्युनिस्टहरू जुन छ यिनीहरूकै पोलिटिकल रेलेभेन्सीलाई समाप्त पारिदिन्छ। त्यहाँ हो हाम्रो टक्राउ चाहिँ। हाम्रो उहाँहरूसँग बाँकी साथीहरूसँग हाम्रो कुनै पनि त्यस्तो टक्राउको अवस्था छैन। हाम्रो टक्राउ चाहिँ यो एकदम पश्चिमा केन्द्रित र औपनिवेशिकताको मनोविज्ञानबाट जगडेका, आफै स्वतन्त्र नभएका र अरूलाई स्वतन्त्रताको नाममा थप अरूको स्वतन्त्रतालाई कुण्ठित गर्ने जुन कम्युनिस्ट र काङ्ग्रेसका शासकहरू छन् नेपालमा, मूलतः कम्युनिस्ट ब्रान्ड र उदारवादी लिबरल ब्रान्डको नाममा जुन शासकहरूको एउटा झुन्ड निर्माण भएको छ यो गत 70 वर्षको अभ्यासमा, त्यो झुन्डको शक्तिलाई ध्वंस गर्ने हाम्रो मिसन हो। त्यो ध्वंस नभइकन नेपाल बन्दैन तपाईँ। खास त कार्यक्रममा सहभागी हुनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। यहाँलाई पनि धन्यवाद छ।